ललिता निवास जग्गा प्रकरणमा 290 जना विरुद्ध मुद्दा दर्ता, 18 अर्ब बिगो दाबी, जग्गा जपत गर्न 52 जना विरुद्ध मुद्दा दायर। धरानवासीलाई प्रधानमन्त्रीको अपील, सामाजिक सद्भावको पक्षमा उभिनुहोस्। संसदीय समितिको सभापतिलाई लिएर कांग्रेसमा किचलो, शेखर गगन समूहले दिएन नाम। संसदीय समिति निर्वाचन कांग्रेसबाट राणा, खतिवडा र चालिसे बने उम्मेद्वार। राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो माओवादी केन्द्रसँग भागवण्डा, पूर्वाधार विकास समिति दिएपछि राप्रपाले कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने। सन्दीप विरुद्धको बलात्कार मुद्दामा आज पनि सुनवाई भएन। कोशी सरकारलाई समर्थन गर्ने शर्तमा राप्रपालाई सभापति छाडेको माओवादी नेता माधव सापकोटाको भनाई। एमालेद्वारा 2वटा संसदीय समिति सभापतिमा उम्मेदवारी दर्ता। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत लगायतका अन्य पार्टीले कुन समिति सभापतिमा उम्मेदवारी दिए, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। कोशी प्रदेशमा जातीय सद्भाव बिथोल्ने काम सरकार आफैले गरेको एमाले सांसदको आरोप। धरानको जुलुस भन्दै 2 महिना पुरानो फोटो सामाजिक सञ्जालमा भाइरल। धरानका मेयर अर्क साम्पाङको भनाई, म सबै धर्मलाई बराबर ठान्छु। तनहुँमा गाई काटेको आरोपमा 3 जना पक्राउ। गौर घटनाको दोषीलाई कारबाही प्रक्रिया अगाडि बढाउन गृहले गर्यो पत्रचार। अभिनेता सानु ताम्राकारको पशुपति आर्यघाटमा अन्त्येष्टि। भैरवाबाट मंगलबारदेखि हङकङ र दिल्ली उडान गर्दै निगम। विश्व समुदायसँग अर्थमन्त्रीको भनाई, 1 अर्ब जनसङ्ख्याका लागि नेपाल पानीको स्रोत हो। र अमेरिकाको हवाईमा लागेको डढेलोका कारण माउईमा पर्यटक घटे। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजको समाचार सुरुवात गरौँ ललिता निवासमा 290 जना विरुद्ध मुद्दा दर्ता भएको सम्बन्धी प्रसङ्गबाट। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको प्रकरणमा 290 जना विरुद्ध सरकारी लिखित कृत्यको कसुरमा मुद्दा दर्ता भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दिएको राय सहितको प्रतिवेदनका आधारमा सरकारी वकिलले आइतबार मुद्दा दर्ता गरेको सरकारी वकिलको कार्यालयका महेश खत्रीले जानकारी दिनुभयो। सीआईबीले प्रतिवादीहरूलाई संगठित अपराधको कसुरमा पनि मुद्दा चलाउन सिफारिस गरेको थियो, तर सरकारी वकिलले संगठित अपराधमा मुद्दा नचल्ने निर्णय गरेको छ। सीआईबीले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहलाई पनि प्रतिवादी बनाउन सिफारिस गरेको थियो, तर सरकारी वकिलले शाहलाई प्रतिवादी बनाउनु नपर्ने निर्णय गरेको छ। सीआईबीको अनुसन्धानमा उनले तत्कालीन जिल्ला मालपोत कार्यालय भक्तपुरको प्रमुख रहँदा भूमाफियालाई सहयोग गर्ने गरी काम गरेको खुलेको थियो। त्यसबापत शाहले श्रीमती उर्मिला शाहको नाममा 11 आना 2 पैसा जग्गा लिएको सीआईबीको अनुसन्धान प्रतिवेदनमा उल्लेख थियो। सुधीर पत्नी उर्मिला शाह र गियनाथ पत्नी भुवन कुमारी छापागाईको नाममा किता नम्बर 36 को 1 रोपनी 2 आना जग्गा पनि भेटिएको थियो, तर सीआईबीले उनलाई प्रतिवादी बनाएन। बरु सीआईबीले प्रतिवादी बनाउन नपर्ने भनेको सचिव कृष्णबहादुर राउतलाई भने प्रतिवादी बनाउने निर्णय सरकारी वकिलको कार्यालयले गरेको छ। ललिता निवासको जग्गाबारे 2049, 2060, 2062, 2067 र 2069 सालमा विभिन्न सरकारी निकायबाट निर्णय भएर सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको थियो। यो प्रकरणमा 18 अर्ब बिको दाबी गर्दै मुद्दा दायर गरिएको छ। पुरानो घटना भएकाले यसमा मुलुकी ऐन 2020 अनुसारको बिको माग गरिएको छ। त्यस्तै ललिता निवास जग्गा प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 52 जनाबाट जग्गा जफत गर्न माग दाबी गरेको छ। यो प्रयोजनका लागि कार्यालयले 52 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। उनीहरूमाथि कृत्यको अभियोग छैन, तर कृत्य कामबाट जोडिएको जग्गा किनेकाले त्यो जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ स्रोतले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जग्गा फिर्ताको मन्जुरीनामा दिनेमाथि पनि मुद्दा नचल्न राय दिएको थियो, तर सरकारी वकिल कार्यालयले उनीहरूलाई जग्गा जफतको प्रयोजनका लागि मात्र प्रतिवादी बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक एकता र सद्भावको पक्षमा उभिन धरानवासीलाई अपिल गर्नुभएको छ। साथै उहाँले सम्भावित समस्याबाट समाज र नागरिकलाई सुरक्षित राख्न सरकारले आवश्यक सतर्कता अपनाएको बताउनु भएको छ। शनिबार साँझ वक्तव्य जारी गर्दै प्रधानमन्त्री प्रचण्डले केही दिन यता धरानमा भइरहेको गतिविधि र त्यसले सद्भाव एवं एकतामा पार्न सक्ने नकारात्मक प्रभावबारे सरकार गम्भीर रहेको बताउनु भएको छ। हरेक समस्याको संवाद र सहमतिको बलबाटै समाधान गर्न सकिने भन्दै उहाँले धरानमा
विद्यमान विभाजित मनोविज्ञान र क्रियाकलापलाई पनि संवादको माध्यमबाट समाधान गर्न सकिनेतर्फ गम्भीर ध्यानकर्षण गराउनु भएको छ। यसका लागि पहल गर्न राजनीतिक दल तथा सङ्घ संस्थालाई अपिल गर्नुका साथै सम्भावित समस्याबाट समाज र नागरिकलाई सुरक्षित राख्न सरकारले आवश्यक सतर्कता अपनाएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, सामाजिक एकतामा खलल पुग्ने कार्यबाट टाढा रही एकता र सद्भावको पक्षमा उभिन र समस्या समाधानका निम्ति आफ्नो ठाउँबाट सम्भव पहल लिनु हुन धरानवासी जनसमुदाय लगायत सम्पूर्ण नेपालीमा हार्दिक अपिल गर्दछु। नेपाली कांग्रेसभित्र संसदीय समितिका सभापतिको भागबण्डालाई लिएर तीव्र विवाद देखिएको छ। सभापति शेरबहादुर देउवाले सभापति चयन अगाडि सल्लाह नगरेको र आफू खुसी व्यक्ति छनौट गरेका कारण आफ्नो तर्फबाट कसैले पनि सभापतिमा नाम नदिने संस्थापन इतर समूहले जनाएको छ। सत्ता गठबन्धनको भागबण्डमा कांग्रेसले राज्य व्यवस्था तथा सुशासन, संसदीय सुनवाई, अर्थ, कृषि सहकारी तथा प्राकृतिक स्रोत गरी 4 समितिको सभापति भएको थियो। 4 मध्ये 2 सभापति आफ्नो पक्षले पाउनुपर्ने अडान संस्थापन इतरले राख्दै आएको छ। केही दिन अगाडि सभापति देउवालाई भेट्नुभएका संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाले 2 जना सभापति आफ्नो तर्फबाट हुनुपर्ने कुरा राख्नु भएको थियो। महामन्त्री गगन थापाले 2 जना आफ्नो तर्फबाट नभए अस्वीकार गर्नुपर्ने शेखरलाई सुझाव दिनुभएको थियो। तर सभापति देउवाले एउटा समितिको सभापति मात्र शेखर गगन समूहलाई दिन चाहनु भएको छ। उहाँले संसदीय सुनवाई समितिको सभापति शेखर गगन समूहलाई छुट्याउनु भएको थियो। तर शेखर गगन समूहले नाम दिन अस्वीकार गरेको छ। जुनसुकै गुटबाट गरे पनि हुने पार्टीकै मान्छे हो, कस्तो मान्छे गर्ने कसरी गर्ने व्यक्तिको नाममा गुटको भागबण्डा होला। संस्थापन इतरका एक नेताले भनेका छन्, कुन समिति लिने भन्ने कुरामा नेताहरूसँग सल्लाह नै नगर्नुपर्ने हो प्रश्न गरेका छन्। अरू समिति सभापतिको नाम टुङ्गो लागिसकेपछि बैठक बस्नुको औचित्य नहुने उहाँले बताउनु भयो। संस्थापन पक्षले राज्य व्यवस्था तथा सुशासनको सभापतिमा रामहरि खतिवडा, संसदीय सुनवाईमा जीवन परियार, अर्थमा सन्तोष चालिसे, कृषि सहकारी तथा प्राकृतिक स्रोतमा आर्जु राणाको नाम सार्वजनिक गरेको थियो। यीमध्ये परियार संस्थापन इतर समूहका हुनुहुन्छ। दुवै समूहको हुने गरी 40लाई समेटिएको देउवा पक्षको दाबी छ। तर शेखर गगन समूह यसलाई स्वीकार्न तयार छैनन्। 2 जना आफ्नो पक्षबाट हुनुपर्ने र सभापति हुने व्यक्तिको क्षमता हेरेर छनौट गर्नुपर्ने नेताहरूको अडान छ। सभापति देउवाले छुट्याइदिएको समितिमा लुरु नजाने इतर पक्षका नेताहरूको भनाइ छ। संसदीय सुनवाई समिति नाम मात्रैको समिति हो, त्यसको बैठक औपचारिकताका लागि मात्रै बस्छ। संस्थापन इतरका नेताको भनाइ छ, त्यो समितिको सभापतिको काम गाडी चढ्ने बाहेक केही हुन्न। समिति सभापतिका लागि सोमबार निर्वाचन तय गरिएको छ। आइतबार उम्मेदवारी दर्ताको कार्यतालिका थियो। अहिले भएको सहमतिमा कुनै गम्भीर मोड नआए राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत दिने लगभग निश्चित भएको नेताहरूले बताएका छन्। भदौ 4 गते थापाले लिएको विश्वासको मत संविधान अनुकूल नभएको ठहर सर्वोच्च अदालतले गरिसकेको छ। यसबारे अदालतले भदौ 15 गते पूर्ण सुनवाईका लागि मिति तय गरेको छ। यदि मुख्यमन्त्री थापालाई पुनः प्रदेश सभामा विश्वासको मत दिन अदालतले आदेश दिए राप्रपाका सांसदहरूले पनि मत दिने समझदारी आइतबार भएको नेताहरूको भनाइ छ। सोही अनुसार सत्तारूढ दलहरूले केन्द्रमा राप्रपालाई आफूले पाएका समितिमध्ये स्थानीय विकास र पूर्वाधार समितिको सभापति बनाउने निर्णय गरेका छन्। पूर्वाधार विकास समिति माओवादी केन्द्रको भागमा परेको थियो। राप्रपाले कोशी सरकारमा सत्ता जोगाउन विश्वासको मत दिने सहमति गरेपछि माओवादीले पाएको समिति सभापति छाडेको एक नेताको भनाइ छ। माननीय मुख्यमन्त्री उद्धव थापाको पक्षमा मत दिने शर्तमा प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति सभापतिमा राप्रपाका माननीय ज्यूलाई सहयोग गर्ने समझदारी भयो, ती नेताले भनेका छन्। सत्ता गठबन्धन नै प्रस्तावक र समर्थक बसेको छ। तर राप्रपाका वार्तामा रहेका बुद्धिमान तामाङले सहमतिबारे खुलाउन चाहनु भएन। उहाँले समिति सभापतिमा मात्रै छलफल भएको दाबी गर्नुभयो। हामी कोशीको विषयमा प्रवेश नै गरेका छैनौँ उहाँले भन्नुभयो। आज पूर्वाधार विकास समितिको सभापतिका विषयमा मात्रै समझदारी भएको छ। कोशी प्रदेश सभामा राप्रपा प्रतिपक्षीय दलमा रहेको छ। प्रदेश सभामा राप्रपाका 6 सांसद छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि समिति सभापति मात्रै बाँडफाँड भएको दाबी गर्नुभयो। सत्तापक्षका एक नेताले भने कोशी सरकार जोगाउनकै लागि राप्रपालाई समितिमा सभापति दिने सहमति भएको ठोकुवा गर्नुभयो। हामी बीच केही दीर्घकालीन समझदारी भएका छन्, त्यसै अन्तर्गत कोशी सरकार पनि परेको छ उहाँले भन्नुभयो। आइतबार बनेको सहमति कायम रहे कोशीमा उद्धव थापाले विश्वासको मत पाउने निश्चित भएको ती नेताको भनाइ छ। काठमाडौँ महानगरपालिकाले कोकाकोला विक्रेता कालिन्चोक ट्रेडिङ नेपाललाई 1,50,000 रुपियाँ जरिवाना तिराएको छ। शुक्रबार ब्रिकुटी मण्डपमा एक थान सिसाको बोतलमा ढुसी लागेको कोकाकोला भेटिएपछि महानगरले उत्पादन कम्पनीसँग छलफल गरेको थियो। उत्पादन कम्पनीले एउटै ब्याजको कोकाकोलामा अन्त समस्या नभएको तर एक ठाउँमा मात्रै समस्या भएपछि धुवानी गर्दा वा अन्य कारणले लिकेज भएको निष्कर्ष निकालेको थियो। महानगरका निरीक्षण अधिकारी डाक्टर अवधेश झाले भन्नुभयो, कोकाकोलामा चिनी
पानी र कार्बन डाइअक्साइड हुन्छ। हामीले निरीक्षण गर्दा भेटिएको कोकमा कार्बन डाइअक्साइड उडिसकेकाले ढुसी लागेको थियो, लिकेज भएकाले ढुसी परेको हो। उत्पादन गर्दा भन्दा पनि वितरकको लापरवाहीले गर्दा अखाद्य भएकाले 1.5 लाख रुपियाँ जरिवाना गराइएको उहाँले बताउनु भयो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाले आइतबार पनि पालो पाएन। न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासले 5औं नम्बरमा भएको मुद्दामा हेर्न नभ्याइने भने आदेश दिएको हो। बलात्कारको घटनामा साँचीको प्रमाणमा केन्द्रित भई न्याय निरूपण हुनुपर्ने मुद्दा पीडितको र उनको आमाको जन्ममितिको विवादसम्म पुगेको छ। सन्दीप लामिछानेले पीडितको जन्ममितिको शङ्कास्पद कागजात पेश गरेका थिए। सम्बन्धित निकायमा त्यो कागजात नभेटिएपछि गत सोमबार न्यायाधीश राजु कुमार खतिवडाको इजलासले सन्दीपलाई कागज गराई सम्बन्धित निकायबाट प्रमाणित विवरण मगाउनु भने आदेश दिनुभएको थियो। सन्दीपले जिल्ला अदालतमा कागज गर्दै बयानका दिन कुनै शुभचिन्तकले त्यो कागज दिएकाले प्रमाण हुने ठानी पेश गरेको जवाब दिएका छन्। थप कागजात मगाउन नपर्ने भएपछि जिल्ला अदालतले आइतबार नै पेशी तोकेको थियो, तर आइतबार सुनवाई हुन सकेन। शनिबार हिन्दूवादी सङ्घ संस्थाले धरानमा शनिबार निकालेको धार्मिक र्याली भन्दै एउटा फोटो भाइरल बन्यो, जहाँ ओम लेखेका प्रशस्त झण्डा देखिए मानिसहरूको ठुलो भिड थियो। त्यही फोटो पोस्ट गर्दै सामाजिक सञ्जालमा धरानमा निकालिएको र्याली भन्दै हिन्दू धर्मावलम्बीहरूले सेयर गरिरहेका थिए। के त्यो फोटो धरानकै हो त? होइन, जबकि फोटो भाइरल बनिसक्दा धरानमा त्यति ठुलो र्याली निस्किएको थिएन। यो फोटोको फ्याक्ट चेक गर्दा शनिबार धरानमा खिचेको पाइएन। यो फोटो असार 5 को वीरगञ्जको एक धार्मिक कार्यक्रमको हो। वीरगञ्जको माई स्थान अवस्थित गहवा माई मन्दिरको 11औं वार्षिक उत्सवको अवसरमा वीरगञ्जमा रथ यात्राका क्रममा खिचेको फोटो थियो। त्यो फोटो हाम्रा वीरगञ्जले 2080 असार 5 गते आफ्नो अनलाइन पोर्टलमा प्रकाशित गरेको छ। यो फोटो सेयर गर्नेमा बढी राजावादी छन्। उनीहरूले घटनालाई अतिरञ्जित बनाउन सामाजिक सञ्जालमा व्यापक सेयर गरेको देखिन्छ। सोही दिनको भिडियो पनि भाइरल भइरहेका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंहले संसदको पूर्वाधार विकास समितिको सभापतिमा उम्मेदवारी दर्ता गराउनु भएको छ। सिंहको प्रस्तावक माओवादी केन्द्रका सांसद माधव सापकोटा र समर्थक एमालेका प्रेम बहादुर महर्जन रहनु भएको छ। माओवादी केन्द्रले सापकोटालाई पूर्वाधार विकास समितिको सभापतिका रूपमा अगाडि सारेको थियो। कोशी प्रदेशमा राप्रपाले सत्ता गठबन्धनलाई सघाउने शर्तमा राप्रपालाई पूर्वाधार विकास समितिको सभापति दिएको छ। यता पूर्वाधार तथा विकास समितिको सभापतिबाट आउट हुनुभएका माओवादी केन्द्रका सांसद माधव सापकोटाले कोशी सरकार बचाउनका लागि आफूले त्याग गरेको बताउनु भएको छ। यसअघि गठबन्धनको सहमति अनुसार माओवादी केन्द्रको भागमा परेको विकास समितिको सभापति सापकोटालाई बनाउने तयारी भएको थियो। सोही बमोजिममा आइतबार बिहान उहाँलाई संसदीय दलको कार्यालय सिंहदरबारमा बोलाइएको थियो। अन्तिममा कोशीमा राप्रपाले गठबन्धनलाई सहयोग गर्ने गरी आफूले सभापति त्याग गरेको सापकोटाले जानकारी दिनुभयो। कोशीमा गठबन्धन सरकारलाई राप्रपाले समर्थन गर्ने गरी हामीले सभापति दिने प्रस्ताव गर्यौं। दलहरूबीच त्यस्तो लिखित सहमति त भएको छैन, तर त्यहाँ गठबन्धन दललाई समर्थन गर्ने गरी मैले सभापति छाडेको छु, उहाँले भन्नुभयो। राप्रपाबाट मकवानपुर 1 का सांसद दीपक सिंह सभापति बन्नु भएको छ। सभापति सिंहले बाजी मारेपछि उहाँको प्रस्तावक सापकोटा बस्नु भएको छ। नेकपा माओवादी केन्द्रले कानुन न्याय तथा मानवाधिकार समितिको सभापति भएको छ। माओवादीकी सांसद बिमला सुवेदीले समितिको सभापति पदमा मनोनयन दर्ता गराउनु भएको छ। सुवेदीको प्रस्तावमा माओवादीका सांसद पूर्णबहादुर घरती रहनु भएको छ भने समर्थकमा कङ्ग्रेस सांसद रमेश लेखक, एमाले सांसद महेश बर्तौला र राप्रपा सांसद ध्रुव बहादुर प्रधान रहनु भएको छ। यसअघि 10 वटा विषयगत समितिमध्ये माओवादी केन्द्रले विकास समिति र कानुन न्याय तथा मानवाधिकार समितिको सभापति पाएको थियो, तर पूर्वाधार तथा विकास समितिको सभापति राप्रपाले पाएपछि माओवादी केन्द्रका सांसद माधव सापकोटा आउट हुनुभयो। माओवादीले पाएका मध्ये एक समिति रोजना राप्रपालाई दिएको थियो। तीमध्ये राप्रपाले विकास समिति रोजेपछि सापकोटा आउट हुनुभएको हो। सहमतिका लागि हामीले पाएको समिति मध्ये विकास समिति राप्रपालाई दियौं, माओवादी प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। यता नेकपा एमाले 2वटा संसदीय समितिका सभापतिमा उम्मेदवारी दर्ता गराएको छ। आइतबार सिंहदरबारमा एमालेका तर्फबाट सार्वजनिक लेखा समितिको सभापतिमा ऋषिकेश पोखरेल र महिला तथा सामाजिक मामिला समिति सभापतिमा किरण बहादुर शाहले उम्मेदवारी दर्ता गराउनु भएको छ। पोखरेलको प्रस्तावकमा सत्तारूढ दल नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र केसी र समर्थकमा एमाले सांसद दामोदर भण्डारी रहनु भएको छ। त्यस्तै महिला तथा सामाजिक समिति सभापतिका लागि एमाले सांसद किरण कुमार शाहले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको प्रस्तावक कङ्ग्रेस सांसद शान्ति विक रहनु भएको छ भने एमाले सांसद आसमा कुमारी चौधरी समर्थक बन्नु भएको छ। संसदीय समिति सभापति चयनका लागि सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीच गठबन्धन देखिएको छ। समिति सभापतिमा उम्मेदवारी दर्ता गरेपछि संचारकर्मी संघको कुराकानीमा सार्वजनिक लेखा समितिको सभापतिका उम्मेद्वार ऋषिकेश पोखरेलले सार्वजनिक लेखा समितिले सरकारले गरेका खर्चलाई कानुन सम्मत बनाउनका निम्ति सहयोग गर्ने, सुझाव दिने र आर्थिक अनुशासनलाई कायम गराउने पक्षमा सरकारलाई सहयोग, सुझाव र उठिरहेका विषयवस्तुमा सरकारलाई आवश्यक अन्य सल्लाह दिने काम रहेको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना दलका नेता भए पनि कुनै पनि प्रकरणमा मुछिएको भए अनुसन्धानको दायरामा ल्याउने बताउनु भएको छ। कङ्ग्रेसको रूपान्तरण अभियानका अगुवाहरूसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले नाम मुछिएका सबैको अनुसन्धान गर्न सिआइबीलाई भनेको बताउनु भएको छ। मेरै दलभित्र पनि जसको नाम आएको छ उहाँहरूलाई पनि अनुसन्धानको दायराभित्र ल्याउँछौँ, तथ्य र प्रमाण भयो भने मेरो अनुहार हेर्नु पर्दैन, अनुसन्धानका लागि तान्नु भनेर सिआइबीलाई भनेको छु। प्रचण्डको भनाइ उद्धृत गर्दै कङ्ग्रेस नेता मधु आचार्यले भन्नुभयो, सुन तस्करी प्रकरणमा माओवादी नेता कृष्णबहादुर महराको नाम मुछिएको छ। प्रधानमन्त्रीले उहाँको पनि बयान लिनुपर्ने बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी राष्ट्रिय सभाकी सांसद भगवती नेउपानेले कोशी प्रदेशमा जातीय सद्भाव बिटोल्ने काममा सरकार र सत्तारूढ गठबन्धन आफै संलग्न भएको आरोप लगाउनुभयो। आइतबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सत्तारूढ गठबन्धनले जातीय सद्भावमा खलल पुर्याउने खालका गतिविधि गरिरहेको उल्लेख गर्दै तत्काल त्यस्ता खालका गतिविधिलाई नियन्त्रण गर्न सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। यता राष्ट्रिय सभाका सांसद भुवन बहादुर सुनारले अधिकारको खोजी गर्दा सामाजिक सद्भाव बिग्रियो भन्न नमिल्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले अधिकारको माग गर्नेहरूलाई सामाजिक सद्भाव बिगार्ने काम गर्यो भनेर गलत अर्थ लगाउन नहुने समेत बताउनु भयो। उहाँले सबै जाति र समुदाय मिलेर देश बनाउने बेलामा जातीय विभेद खडा गर्न नहुने बताउनु भयो। सांसद सुनारले जातीय आधारमा साना र ठुला भन्ने काम गर्न नहुने पटक पटक दोहोऱ्याउनु भयो। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले संसदले 3 तहको सरकारलाई सुचारू रूपमा सञ्चालन गराउनका लागि आवश्यक सङ्घीय कानुनहरू बनाउन नसकेको बताउनु भएको छ। आइतबार नेपालको प्रजातान्त्रिक आन्दोलनका प्रथम महिला नेत्री मङ्गला देवी सिंहको 27औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सङ्घले आवश्यक कानुनहरू निर्माण गर्ने हो भने स्थानीय तहले पूर्ण रूपमा आफ्ना काम कारबाही अगाडि बढाउन सक्ने उल्लेख गर्नुभयो। जनमत पार्टीले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको सभापतिमा अब्दुल खानलाई उम्मेद्वार बनाएको छ। प्रतिनिधि सभाको 10वटा विषयगत समितिको सभापतिका लागि आज मनोनयन दर्ता भएको छ। बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको थियो। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमाले बीच भएको भागवण्डा अनुसार उद्योग समिति जनमतले पाएको छ। जनमतका प्रवक्ता डाक्टर शरदसिंह यादवका अनुसार खानलाई सभापतिको उम्मेद्वार बनाउने सहमति भएको छ। यो समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले गणेश पराजुलीलाई उम्मेद्वार बनाएको छ। धरान उपमहानगरपालिकाका मेयर अर्क साम्पाङ राईले सबै धर्मलाई बराबर ठान्ने र उचित सम्मान दिने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत यस्तो बताउनु भएको हो, स्ट्याटसमा तिमी र ममा फरक भन्दै उहाँले लेख्नु भएको छ, तिमी एउटा धर्मलाई प्रधानता दिन्छौ र अरू धर्मलाई कुल्चन खोज्छौ। म सबै धर्मलाई बराबर ठान्छु र उचित सम्मान गर्छु। उहाँले बाहिरका मान्छे ल्याएर आन्दोलन र काटमार गराएर धरानलाई अशान्त बनाउन खोजेको आरोप समेत लगाउनु भयो। उहाँले अगाडि भन्नुभयो, तिमी बाहिरका मान्छे ल्याएर आन्दोलन र काटमार गराएर धरानलाई अशान्त बनाउन खोज्छौ। म बाहिरका मान्छेलाई आकर्षित गरेर नगरकै विकासमा श्रमदान गराउँछु। तनहुमा गाई काटेको अभियोगमा 3 जना पक्राउ परेका छन्। शुक्ला गण्डकी नगरपालिका 6 कमल बोट बस्ने 29 वर्षीय रमेश नेपाली सहित 3 जनालाई गाई काटेको अभियोगमा शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। नेपालीले आफ्नै घरमा पाल्दै आएको गाईलाई बारीमा लगी काट्दै गरेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बेलचौताराबाट खटिएको प्रहरीले गाई काट्दै गरेको अवस्थामा फेला पारी उनीहरूलाई नियन्त्रणमा लिएको हो। घटनाका सम्बन्धमा अहिले प्रहरीले थप अनुसन्धान गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता समितिको सभापतिमा गणेश पराजुलीलाई उम्मेद्वार बनाएको छ। संसदीय समिति सभापतिका लागि आज आइतबार मनोनयनको समय तोकिएको थियो र समिति सभापतिमा सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षले भागवण्डा गरेका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समावेश गरिएको छैन। भागवण्डा नदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो हिसाबले समिति सभापतिमा उम्मेद्वारी दिएको छ। प्रमुख सचेतक सन्तोष परियारका अनुसार उद्योग समितिमा पराजुलीलाई उम्मेद्वार बनाउने तय भएको हो। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष बीच भएको भागवण्डामा उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता समितिको सभापति जनमत पार्टीको भागमा परेको थियो। सरकारले 7वटै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखलाई काठमाडौँमा सुविधा सम्पन्न आवास भवन तयार गरेको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको विशेष भवन निर्माण आयोजनाले ललितपुरको भैँसीपाटीमा प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि तयार पारेको सरकारी निवास आइतबार हस्तान्तरण गरिएको छ। दिउँसो आयोजकले यी भवन हस्तान्तरण गरेपछि प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूले काठमाडौँ आउँदा यिनै भवनमा बस्न पाउनेछन्। आयोजना प्रमुख माछाकाजी महर्जनका अनुसार करिब 70 करोड रुपियाँभन्दा बढीको लागतमा 7वटा भवनसहित 14वटा ब्लक
ब्लक बनाइएको छ। यी भवनमा मुख्यमन्त्री र प्रदेश प्रमुखले आफ्नो सम्पर्क कार्यालय समेत राख्न सक्ने गरी भवन डिजाइन गरिएको छ। लबी, बैठक कक्षदेखि योग गर्न विशेष कक्षसम्म राखेर भवनहरू तयार गरिएका छन्। शयन कक्षदेखि भान्सा कोठासम्म पनि छन्। हाल प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू काठमाडौँ आउँदा बस्ने गरी अपार्टमेन्ट भाडामा लिएको छ। भैँसी पार्टीमा संघीय मन्त्री सहित राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षका लागि समेत छुट्टा छुट्टै भवन बनाइएको छ। गौरु घटनामा दोषी देखिएका माथि कारबाही प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयले सम्बन्धित निकायलाई पत्रचार गरेको छ। गौरु घटनामा देखिएका दोषीमाथि कारबाहीको माग गर्दै पीडितहरू आन्दोलन गर्दै आएका थिए। 17 वर्ष अघि चैत 7 गते रौतहटको गौर राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी केन्द्रको बीचमा भएको झडपमा 27 जना माओवादी नेता तथा कार्यकर्ताको ज्यान गएको थियो। कारबाहीका लागि सरकारबाट दबाव बढाएपछि साउन 23 गते गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति र गृह मन्त्रालय बीच 5 बुँदे सहमति भएको थियो। सोही सम्झौता बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। घटनाको विषयमा त्यस समयमा दर्ता भएका जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी तथ्य र प्रमाणको आधारमा दोषीलाई कानुन अनुसार कारबाहीको प्रक्रिया अगाडि बढाउने सहमति भए अनुसार गृह मन्त्रालयले प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान गृह मन्त्रालयले गर्ने होइन, त्यसका लागि छुट्टै संरचना छ। सो संरचनालाई पत्रचार गरिसकेका छौँ, प्रवक्ता भट्टराईले भन्नुभयो। सम्बन्धित निकायले यसबारे छानबिन गरेपछि थप प्रक्रिया अगाडि बढाइने उहाँले बताउनुभयो। त्यस्तै पछिल्लो समय कङ्ग्रेसका सांसद सुनिल शर्मा पक्राउ पर्नु, कङ्ग्रेसका नेता विजय कुमार गौकसेदारलाई पक्राउ पुर्जी काट्नु, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग पनि सिआइबीले बयान लिनु जस्ता घटनाले राजनीति उथलपुथल भएको छ। यता गौर घटनाका कारण जसपाका अध्यक्ष उपेन्द्र यादव पनि सरकारप्रति असन्तुष्ट हुनुहुन्छ। उहाँले उच्च स्तरीय छानबिन आयोगको माग गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपाले अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा राजकिशोर यादवलाई उम्मेद्वार बनाएको छ। प्रतिनिधि सभाका 10वटा विषयगत समितिको सभापतिका लागि आज मनोनयन दर्ता भएको छ। बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म मनोनयन दर्ताको लागि समय तोकिएको थियो। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमाले बीच भएको भागवण्डा अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध समिति जसपाको भागमा परेको थियो। जसपा प्रमुख सचेतक प्रदीप यादवका अनुसार यादवलाई सभापतिको उम्मेद्वार बनाइएको छ। अभिनेता सानु ताम्राकारको पार्थिव शरीरलाई आइतबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनको पार्थिव शरीरमा चलचित्र कलाकार सङ्घको झण्डा उडाएर श्रद्धाञ्जली दिएको छ। आइतबार बिहानदेखि उहाँको शवलाई श्रद्धाञ्जलीका लागि आर्यघाटमा राखिएको थियो। कलाकार सङ्घका कार्यवाहक अध्यक्ष समेत रहनुभएका ताम्राकारको श्रद्धाञ्जली र दाह संस्कारको संयोजन कलाकार सङ्घले गरेको थियो। ताम्राकारको पार्थिव शरीरमा कलाकार आफन्त र सुब्रेक सुकले श्रद्धाञ्जली दिएका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी सहितका कलाकार आर्यघाटमा उपस्थित हुनुभएको थियो। त्यस्तै कलाकारहरू धीरेन साके, सृष्टि श्रेष्ठ, मलिना जोशी लगायत पनि आर्यघाट पुग्नु भएको थियो। ताम्राकारको निधन 74 वर्षको उमेरमा शनिबार नर्विक अस्पतालमा निधन भएको थियो। मृगौला सम्बन्धी रोगले पीडित ताम्राकार 28 दिनदेखि उपचाररत हुनुहुन्थ्यो। गत असार 21 गते छोरा तथा अभिनेता शाहरुखको निधन भएपछि उहाँले पुत्र वियोग समेत खेप्नु परेको थियो। नेपाली मुक्केबाज म्याक्स बस्नेतले स्कटिस खेलाडीलाई पराजित गरेका छन्। उनले स्कटिस च्याम्पियन फ्युललाई अङ्कको आधारमा पराजित गरेका हुन्। यस जितपछि म्याक्स स्कटल्यान्डको नयाँ क्रस वेट च्याम्पियन समेत बनेका छन्। अब उनी युरोपियन टाइटल च्यालेन्जर बनेका छन्। केही दिन अगाडि मात्रै म्याक्स लन्डन स्थित वेल्स बक्सिङ एकाडेमीका कोच नियुक्त भएका थिए। यो आफ्नो लागि ठूलो सम्मान भएको उनले बताएका छन्। गत जुनमा अन्य नेपाली खेलाडीसँगै म्याक्स लन्डन पुगे पनि विपक्षी खेलाडी घाइते हुँदा उनको इभेन्ट रद्द भएको थियो। स्याङ्जाको वालिङ नगरपालिका 8 जैसी पँधेरा स्थित अकला नमुना साना किसान कृषि सहकारीद्वारा उत्पादित छुर्पी अमेरिका निर्यात हुँदै आएको छ। सहकारीका अध्यक्ष पुण्य प्रसाद अर्यालले सहकारीले कृषकबाट दुध सङ्कलन गरेर विभिन्न प्रकारका परिकार उत्पादन गर्दै आएको बताउनुभयो। हामीले यहाँ सङ्कलित दुधबाट छुर्पी, पनिर, दही, नुहाउने घिउ, आइसक्रिम लगायतका वस्तु उत्पादन गर्दै आएका छौँ। छुर्पी अमेरिका निर्यात हुँदै आएको छ। उहाँले भन्नुभयो, दुधबाट बनेका परिकार स्थानीय बजारमा बिक्री गरेर पनि काठमाडौँ निर्यात गर्ने गरेका छौँ। उहाँले विशेष गरेर सहकारीले उत्पादन गरेको छुर्पी मात्र अमेरिका निर्यात हुने दावी गर्नुभयो। त्यहाँको दुध सङ्कलन केन्द्रमा वालिङ नगरपालिका सहित दक्षिणी पर्वतबाट समेत कृषकले दुध जम्मा गर्ने गरेका छन्। मान्डो हाइड्रो पावर लिमिटेडले प्राथमिक सेयर आइपिओ आवेदन खुल्ला गरेको छ। कम्पनीले आइतबारदेखि प्रिमियम मूल्यमा सर्वसाधारणलाई आइपिओ निष्कासन खुल्ला गरेको हो। आयोजना प्रभावित क्षेत्रका बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीलाई पनि आइपिओ निष्कासन गरी बाँडफाँड गरेपछि सर्वसाधारणबाट आवेदन माग गरिएको छ। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 106 रुपियाँ प्रिमियम थप गरी 206 रुपियाँ प्रति किताको दरले सेयर निष्कासन गर्न स्वीकृति कम्पनीले पाएको थियो। कम्पनीको आइपिओमा छिटोमा 13 भदौ र उक्त अवधिमा माग अनुसार आवेदन नपरेमा आवेदन दिने अवधि 24 भदौसम्म लम्बिनेछ।
नेपाल एयरलाइन्सले भैरवा स्थित गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र दिल्ली उडान गर्ने भएको छ। निगमले काठमाडौँलाई ट्रान्जिट बनाएर हङकङ र दिल्ली उडान गर्न लागेको हो। हाल निगमले मलेसिया भैरवा उडान गर्दै आएको छ। निगमले प्रत्येक मङ्गलबार भैरवाबाट हङकङ र दिल्ली उडान गर्नेछ। निगमले हरेक मङ्गलबार भैरवा हङकङ भैरवा दिल्ली उडान गर्न लागेको हो। उक्त उडान भदौ 12 गतेदेखि सुरु हुनेछ। मङ्गलबार बिहान 8:30 बजे भैरवाबाट उडेको जहाज काठमाडौँमा 9 बजे अवतरण हुनेछ। उहाँले भन्नुभयो त्यसपछि हङकङ जाने यात्रु हङकङ जाने फ्लाइटमा चढ्नेछन् भने दिल्ली जाने यात्रु दिल्लीको फ्लाइटमा चढ्नेछन्। अहिले निगमले मलेसियाको क्वालालम्पुर भैरवा उडान गर्दै आइरहेको छ। निगमको न्यारो बढी जहाज सोमबार काठमाडौँबाट मलेसिया जान्छ। उक्त जहाज मङ्गलबार मलेसियाबाट भैरवामा ल्याउनुहुन्छ। मलेसियाबाट आएका यात्रुलाई भैरवामा अवतरण गराएपछि भैरवाबाट हङकङ र दिल्ली जाने यात्रुलाई लिएर जहाज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्छ। त्यहाँबाट हङकङ र दिल्लीको निगमकै उडानमा यात्रुलाई पठाइने निगमका प्रवक्ता रमेश पौडेलले बताउनुभयो। यसअघि निगमले जेठ 29 गतेदेखि मलेसियाको क्वालालम्पुर भैरवा उडान सुरु गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले वित्तीय साक्षरता सम्बन्धी ज्ञान सर्वसाधारण सहित ब्याङ्करहरूलाई पनि आवश्यक रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा वित्तीय साक्षरता सम्बन्धी एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले ब्याङ्कका धेरै सेवा र टुल्सबारे ब्याङ्कर स्वयंलाई जानकारी नभएको बताउनुभयो। उहाँले वित्तीय साक्षरताले सर्वसाधारणलाई ब्याङ्कको सेवा छनौट गर्न र सही निर्णय लिन सघाउने बताउनुभयो। सरकारको खर्चभन्दा आम्दानी दोब्बरले बढेको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार भदौ 10 गतेसम्मको अवस्थामा खर्चभन्दा आम्दानी बढी देखिएको छ। सरकारले यो अवधिमा 1 खर्ब बढी आम्दानी गर्दा 53 अर्ब मात्र खर्च भएको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार सरकारले उठाउने कर, गैर कर, अनुदान र अन्य प्राप्ति गरेर 1 खर्ब 78 अर्ब 6 लाख रुपियाँ आम्दानी गरेको छ। तर यो अवधिमा खर्च भने 53 अर्ब 90 करोड 40 लाख रुपियाँ मात्रै गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले नेपालको कुल क्षेत्रफलको 45% वन संरक्षण गरी समग्र मानव समुदायको लागि स्वच्छ अक्सिजन प्रवाह गरेको बताउनु भएको छ। विश्व वातावरण कोषको 7औं एसेम्ब्ली बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले दक्षिण एसियाका 1 अर्बभन्दा बढी जनसङ्ख्याका लागि पानीको स्रोत नेपाल रहेको विषय विश्व समुदायमा ध्यानकर्षण गराउनु भएको छ। उहाँले नेपालले जैविक विविधता तथा वातावरण संरक्षणमा इमान्दार प्रयास गरिरहेको बताउँदै दुर्लभ तथा सङ्कटमा पर्न लागेका जङ्गली जनावर तथा प्रजातिहरूको संरक्षण गरेको र सोको नतिजा स्वरूप बाघ र गैंडाको सङ्ख्यामा उल्लेख्य रूपमा वृद्धि भएको बताउनुभयो। साथै उहाँले यस्ता वनजन्य सम्पदा नेपालका लागि मात्र नभई विश्व मानव समुदायका लागि साझा सम्पदाको रूपमा रहेको उल्लेख गर्नुभयो। लियोनल मेसीले अमेरिकाको मेजर लिग MLS मा डेब्यू गोल गरेपछि इन्टर मियामीले आइतबार बिहान रेड बुल न्युयोर्क सिटीलाई 2-1 ले पराजित गरेको छ। MLS मा इन्टर मियामीले यस जितपछि 11 खेलको जितविहीन यात्रालाई ब्रेक लगाएको छ। मलेसियामा हुन लागेको आइसिसी वुमन्स T20 विश्वकप एसिया क्षेत्र छनौट अगाडि नेपालले सोमबार थाइल्यान्डसँग अभ्यास खेल खेल्नु भएको छ। 31 अगस्तमा मलेसियामा सुरु हुने क्वालिफायर्स अगाडि नेपालले शनिबार 4 देश सम्मेलित सिरिजमा उपाधि जितेको छ। नेपाली टिमले हाल तयारी स्वरूप टिममा रहेका खेलाडी कुन ठाउँमा फिट हुन्छन् भन्ने परीक्षण चलिरहेको प्रशिक्षक सामसन जङ थापाले बताउनुभयो। म्यान्चेस्टर युनाइटेडले प्रिमियर लिगमा नटिङ फरेस्टमाथि 3-2 को पुनरागमन जित निकालेको छ। घरेलु मैदानमा 2 गोलले पछि परेको अवस्था उल्टाउँदै युनाइटेडले शानदार पुनरागमन गरेको हो। घरेलु मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा युनाइटेड सुरुवातमै 2-0 ले पछि परेको थियो। जिम्बाब्वेको राष्ट्रपतिमा एमसन मनाङ्गवा दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। कुल मतको 52.6% मत प्राप्त गरेपछि उनी 5 वर्षको दोस्रो कार्यकालका निम्ति पुनः निर्वाचित भएको जिम्बाब्वे निर्वाचन आयोगले घोषणा गरेको छ। मुख्य प्रशिक्षक जर्ज भिल्डा बाहेक स्पेनलाई महिला विश्वकपको उपाधि जिताएका सबै प्रशिक्षण स्टाफले राजीनामा दिएका छन्। विश्वकपको उपाधिपछि खेलाडीलाई चुम्बन गरेको कारण स्पेनिस फुटबल महासङ्घका अध्यक्ष रुबी लेसले बारे चर्को विवाद भइरहँदा विश्वकपको उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका निभाएका सहायक प्रशिक्षकहरूले पदबाट राजीनामा दिएका छन्। त्यस्तै विभिन्न उमेर समूहका राष्ट्रिय टिममा रहेका अन्य 6 अफिसियलहरूले पनि राजीनामा दिएका छन्। विश्वकपको उपाधिपछि पुरस्कार वितरण समारोहमा फरवार्ड जेनी हार्मोसको ओठमा चुम्बन गरेका कारण स्पेनिस फुटबल महासङ्घले अध्यक्ष रुबिलेसलाई शनिबार निलम्बन गरेको थियो।
अफ्रिकन युनियन र महाद्वीपका अन्य क्षेत्रीय निकायहरूले शुक्रबार शान्तिपूर्ण निर्वाचन सम्पन्न गरेकोमा जिम्बाब्वेको प्रशंसा गरेका छन्। यस हप्ताको आम निर्वाचनपछि एयु पूर्वी र दक्षिण अफ्रिकाका लागि साझा ब्राउजर र दक्षिण अफ्रिकी विकास समुदायका पर्यवेक्षकहरूले शान्तिपूर्ण निर्वाचन गर्न सफल भएकोमा प्रशंसा गरेका छन्। जिम्बाब्वेका जनताले बुधबार र बिहिबार राष्ट्रपति, संसदका नयाँ सदस्य र स्थानीय सरकारका प्रतिनिधि चुन्न मतदान गरेका थिए। देशका हरारे र बुलाबायोमा केही कारणले बिहिबार मतदान गरिएको थियो। अमेरिकाको माउई स्थित हवाई टापुमा लागेको डढेलोले पर्यटन उद्योगमा असर पारेको छ। डढेलोका कारण पर्यटकहरूमा गिरावट आएको छ। अगस्त 8मा सुरु भएको डढेलो एक शताब्दी यताकै ठूलो प्राकृतिक प्रकोप हो। यसमा कम्तीमा 115 जनाको मृत्यु भएको छ। डढेलोले माउईको लोकप्रिय पर्यटकीय स्थल र कुनै समय हवाई राज्यको राजधानी रहेको ऐतिहासिक सहर लाहाइनाको धेरै भाग जलेको छ। हवाईका अधिकारीहरूले पर्यटकलाई प्रकोपका कारण माउईको यात्रा नगर्न आग्रह गरेका छन्। डढेलो लाग्नुभन्दा पहिला दैनिक 6 देखि 7,500,000 मानिस उक्त टापुमा जाने गरे पनि अहिले पर्यटकको भ्रमण कम हुँदै आएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।